हेलो एंड नमस्कार सबैलाई, होप यु अल आर डुइङ गुड। वेलकम टु माई युट्युब च्यानल। एन्ड आज चाहिँ म उदारो गणतन्त्र जिना द गर्जेन प्रड्युस बाई लेजी दाई एन्ड अफिसियल म्युजिक भिडियो रियाक्ट गर्न गइरहेको छु। र यो चाहिँ मलाई पर्सनल्ली मेसेजमा आएको थियो, अनि ठ्याक्कै मैले टाइटल हेर्दाखेरि त ल गणतन्त्र भनेपछि त इट्स अबाउट पोलिटिक्स भनेर त थाहा भइहाल्यो। अनि हामीले चाहिँ गणतन्त्र भनेको त जनताको शासन अन्त रिपब्लिक डे भनेर मनाउँछ जेठ 15 गते 29 मेमा। अनि उधारो गणतन्त्र भनेको छ नि त, अनि अब हल्का हल्का चाहिँ अब नेताहरूको खेलहरूको बारेमा, अनि अब गणतन्त्र भनेको छ जनताको शासन भनेको छ जनताको लागि भनेको छ, तर सबै उधारै भयो, अब केही नै भएको छैन भने जस्तो भयो नि त। अनि या यसो इन्ट्रेस्टिङ हुनेवाला छ, दामी छ भनेर चाहिँ मैले टाइटलले थाहा पाइसकेँ। लेट्स वाच इट टुगेदर है त। इट्स गर्नु यति धेरै छ। हकिम इन्टरटेनमेन्ट लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। 238 वर्ष लामो शाहवंश राज परम्पराको अन्त्यको घोषणा भएको यो दिनलाई प्रत्येक वर्ष गणतन्त्र दिवसका रूपमा मनाउने गरिन्छ। तेरो सुगाको तन्त्र मन्त्र चाहिँदैन, तैले सुगाको अन्ध भक्त चाहिँदैन, बाह्य शक्तिकै आडमा त जनताकै ढाड भात छस्, उदारो गणतन्त्र चाहिँदैन। तेरो सुगाको तन्त्र मन्त्र चाहिँदैन, तैले सुगाको अन्ध भक्त चाहिँदैन, बाह्य शक्तिकै आडमा त जनताकै ढाड भात छस्, उदारो गणतन्त्र चाहिँदैन। ओके, ओ माय गॉड, दिस इज सो गुड। त्यही भन्नुभएको छ क्या, अब यो तिमीहरूले जति नै प्रमिस गरे नि जे गरे नि अब त्यो त उधारै भयो नि त, फेक नै भयो नि त। भोलि गर्छु, भोलि गएर नेपाललाई स्विजरल्यान्ड बनाउँछु, भोलि गएर यो गर्छु त्यो गर्छु, तर एटलिस्ट दिस टाइम बालेन दाइले चाहिँ अब गरिराख्नु भएको छ भनेको कुराहरू पुरा गरिरहनु भएको छ होइन। बिसाइड द्याट, अब बालेन दाइको कुरा नहौँ, त्योभन्दा अगाडिको कुरा गरौँ होइन। यसमा चाहिँ भन्न खोजेको चाहिँ अब हावादारी राजनीति कामै नलाग्ने, गणतन्त्र लागु नै नहुने, नियम कानुन बनाएर के काम, त्यो केही पनि चाहिँदैन हामीलाई भनिरहेको छ। शक्तिकै आडमा त जनताकै ढाड भात छस्, उदारो गणतन्त्र चाहिँदैन। ज्ञान दिन आउँछन् आफै अर्ध बुद्धि भाकाहरू, धेर्न बोल झोले लाग्ला मुखै भरि टाकाहरू, मूर्ख हुन्छन् जनता जब समझ छ केपी माकुने सेरे प्रचण्ड मुखे टाका। फोटै राखिदिएको छ, बवाल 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 बवाल। अब ज्ञान दिन्छ आफ्नै अर्ध बुद्धि भाकाहरू, धेरै नबोल भनेर छ नि त, नमुख नलाग न त टाका लाग्ला टाइपको। अब जसलाई चाहिँ ज्ञान छैन, गुण छैन, उसले नै अब नलेज बाँडिरहेको छ, अनि उसलाई नै वार्निङ दिइरहेको छ क्या। अब मतलब उनीहरूलाई चाहिँ अब त्यस्तो धेरै बोल्नु जरुरी छैन, नत्र तिमीहरूको म टाका खालास। ओए, फुटिरहेको छ यार, सो गुड, अति दामी लाग्छ। मूर्ख हुन्छन् जनता जब समझ छ केपी माकुने सेरे प्रचण्ड मुखे टाकाहरू, कार्यपालिकाको कार्यकाज बेजोड होस्, व्यवस्थापिकामा व्यवस्थापन गर्ने मेलो होस्, न्यायालयले भन्न सकोस् त कालो त सेतो होस्, तर सबको सोच आफ्नो होस्, देशको न्यायालयले भन्न सकोस् त कालो त सेतो होस्। यति छुट्याउन सके देश दामी हुन्थ्यो होला यार। होस् न्यायालयले भन्न सकोस् त कालो त सेतो होस्, तर सबको सोच आफ्नो होस्, देशको चेपो होस्, अलि हुने अस अरू खाडी कुबेत बहराइन, अचेलका युवा जनको सपनै बो पलाइन, देशको लुतो लाग्यो चौथो अङ्ग बसी राख्त कनाइ, न्यू छाप्छ श्रृङ्खलाले कतिवटा बोयफ्रेन्ड बनाइन्, छ्याछ्या मिडिया रे अलि लाग्त कनाइ। न्यूज मिडिया प्लिज वाच दिस। श्रृङ्खलाले कतिवटा बोयफ्रेन्ड बनायो, त्यो चाहिँ इन्ट्रेस्टिङ भयो सबैलाई, त्यो चाहिँ गर्छ, तर देशमा के भइरहेको छ त्यसको चाहिँ न्युजहरू कम छ भन्नुहोस् अरे।
अचेलका युवाजनको सपनै भो पलाइन देशको लुतो लाग्या चौथो अङ्ग बसिराख त कनाइ न्यु छाप्छ श्रृङ्खलाले कतिवटा बोयफ्रेन्ड बनाइन् छ्याछ्या मिडिया रे अलि लाज मान्नु पर्ने यी जिउदा लासलाई बिना बाँसकै काँध हाल्नु पर्ने कहिले माटो नछुनेलाई मिठो भात खानु पर्ने यिनलाई खाली खुट्टा थुक लाएर लात हान्नु पर्ने नामले राष्ट्रको अभिभावक रे यस्ता अभिभावक हुनु भन्दा टुहुरे बेस ठगीको मासु भात भन्दा भोको हुनु नै बेस अरू के भन्नु जब हुन्छ फोरको डुङ्गुरमै खेल हस्तक्षेपिरुवासम्म हाली थाक्छ हाम्रो आँखा माथि छारो देशको अस्मिता जतन गर होइन तेरा पाको ठाडो तेरो सुगाको तन्त्र मन्त्र चाहिँदैन अस्मिता जतन गर होइन तेरा पाको भिडियो नै यस्तो राम्रो बनाएको छ उसले जुन अपियरेन्स लाएर गरेको छ अनि त्यो सो गुड अति दामी लाग्यो मलाई त ठाडो तेरो सुगाको तन्त्र मन्त्र चाहिँदैन तैले सुगाको अन्ध भक्त चाहिँदैन बाह्य शक्तिकै याडमा त जनताकै ढाड भात छ उदार गणतन्त्र चाहिँदैन तेरो सुगाको तन्त्र मन्त्र चाहिँदैन तैले सुगाको अन्ध भक्त चाहिँदैन बाह्य शक्तिकै याडमा त जनताकै ढाड भात छ उदार गणतन्त्र चाहिँदैन पल्टो भनी इतिहास छ यो खुनभरि वीरता नियाल्दा यो वर्तमान छन् जनता सबरिनमा खोजौ भने भविष्य बस बोध हुन्छ खिन्नता यी सोचले लङ्गडालाई गाह्रो सिधा बाटो हिँड्न माया कोही छैन गतिलो जनता होस् या मन्त्री होस् यी भूत माथि पुग्नु स्वयं हाम्रै गल्ती हो सुरक्षाको नाममा मात्र चाहिँ सुरक्षा कोही गल्ती कोही गतिलो छैन जनता होस् या नेता होस् होइन अब यिनीहरूलाई माथि पुग्नमा पनि हाम्रै गल्ती हो आई अग्री अन द्याट पोइन्ट है के भन्छ हाम्रै गल्ती हो हामीले नै माथि चढाएको राम्रो मान्छे चिनेर अब हामीले पनि सकेन भोट दिनलाई होइन हजुरहरूले दिनुभएको कि छैन मैले एकचोटि मेरो फर्स्ट टाइम चाहिँ पहिला अस्ति भर्खर कहिले भएको थियो लास्ट टाइम त्यो बेला चाहिँ मैले फर्स्ट टाइम भोट दिएको हामीले पनि चिन्न सक्नुपर्ने चिन्न सक्नुपर्छ त्यो लोभ लालच दिँदो रहेछ नि जस्तै मैले गाउँघरमा गाउँमा गएर भोट दिएको होइन अनि त्यहाँ चाहिँ के हुँदो रहेछ होइन अगाडि तपाईँले यति दिनुभयो भने तपाईँहरूको परिवारको लागि यो गर्छन् तपाईँहरूको अगाडि घरको अगाडिको बाटो पाइन्छ अनि त्यसरी आश देखाएर त्यस्तो चाहिँ भोट माग्दो रहेछ नि त अनि यस्तै हुँदो रहेछ नि त कति खेलहरू होइन त्यही भएको कारणले गर्दा इट्स आवर फल्ट हामीले चिन्न सक्दैनौँ कसलाई माथि पुऱ्याइरहेको छौँ भनेर है मन्त्री होस् यी भूत माथि पुग्नु स्वयं हाम्रै गल्ती हो सुरक्षाको नाममा मात्र चाहिँ सुरक्षा केसी नत्र दिनदिनै बलात्कृत छन् नानीहरू कलिलो गरिबको चुलोले नुन मागिरह्यो दुर्गमले शिक्षक र बुक मागिरह्यो दुई इन्च अडि पढ्न जाँदा खसे हाम्रा नानी बाबु कर्णालीको दुई तिरले पुल मागिरह्यो हाम्रो आस मरिसक्यो यिनकै झुट बाँचिरह्यो कति बोल्नु खै अब त मुख थाकिसक्यो बारम्बार बल्झिरहने देश लुटी खल्ती भर्ने यी चोरका लागि केवल थुक बाँकी रह्यो थु अझ आउने होलान् पर्सि लाज पचाई भोट मागी गर्न हामी माथि नै राज रजाई यिनको सिगान बगे सिकेस चिनी बिमार भए विदेश जनता मरे सिटामल रहे गाँस नपाई म बोल्छु आउँछु तिमीहरूलाई डिस्टर्ब गर्न गर्ने हो सङ्घर्ष आउला निष्कर्ष त वीर पुर्खाको रगतको देन हो यो देश खेर जान्न दिन लड्छौँ हामी सिस्टमसँग तेरो सुगाको डिस्टर्ब गर्न खेर जान दिन्न हामी यहाँ लड्छौँ सिस्टमसँग रे हो आई रियली लाइक हिज म्युजिक ओ माई गॉड दिस इज सो गुड इन द कर्व्स इन प्रोड्युस बाइ लेजी दाई Shout out to Juju Creations. So good. सिटामल रहे गास नपाई म बोल्छु आउँछु तिमीहरूलाई डिस्टर्ब गर्न गर्ने हो सङ्घर्ष आउला निष्कर्ष त वीर पुर्खाको रगतको देन हो यो देश खेर जान्न दिन लड्छौँ हामी सिस्टमसँग तेरो सुगाको तन्त्र मन्त्र चाहिँदैन तैले सुगाको अन्ध भक्त चाहिँदैन बाह्य शक्तिकै याडमा त जनताकै ढाड भात छ उदार गणतन्त्र चाहिँदैन तेरो सुगाको तन्त्र मन्त्र चाहिँदैन तैले सुगाको अन्ध भक्त चाहिँदैन बाह्य शक्तिकै याडमा त जनताकै ढाड भात छ उदार गणतन्त्र चाहिँदैन दिस इज सो गुड अब यस्तो म्युजिकहरू चाहिँ मिलियन भ्युज जानुपर्छ क्या मलाई त्यस्तो लाग्छ है
एकदमै राम्रो लाग्यो मलाई लिरिक्स, अनि भिडियो वाइज पनि जुन ठ्याक्कै सुट प्यान्ट लगाएर गएछ लास्टमा, त्यो टाई साई, त्यो फ्रस्ट्रेसन हेर्दा टाई साई फालेर फालेर जा पछाडि नेपालको म्याप छ अनि त्यो जुन ठाउँमा खिचेको छ त्यो सबै यति राम्रोसँग प्रेजेन्ट गरेको छ। साउट आउट टु जुजु क्रिएसन, जुजु क्रिएसन प्रेजेन्ट्स है, यो चाहिँ प्रड्युस बाई लेजी दाई भिन्न द कर्भ्स एन्ड सो गुड, आई रियली लाइक इट। थ्याङ्क यू जसले पनि मेसेज गर्नुभएर पढाइ लिङ्क पढाइदिनु भएको थियो, थ्याङ्क यू सो मच फर वाचिङ। हजुरहरूलाई कस्तो लाग्यो प्लिज डु कमेन्ट, अनि गएर चाहिँ कमेन्ट गर्नुहोला। रियल भिडियो ओरिजिनल भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्क हुनेछ, एन्ड दिस इज सो गुड गाइज, हामीले चाहिँ यस्तो म्युजिकहरूलाई चाहिँ पुस गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। थ्याङ्क यू सो मच फर वाचिङ, बाई, सी यु इन नेक्स्ट रिएक्सन भिडियो।